घोषक र यो हिमालय मातृभूमि फाउंडेशन का सचिव जी, यो समारोह का अध्यक्ष जी, प्रमुख अतिथि मंचासीन अतिथिगण र यहाँ सहभागी संपूर्ण मित्र, विकास र समृद्धिका लागि सुशासन र सम्बन्धमा पहिले म यो अभियानका लागि शुभकामना व्यक्त गर्न चाहन्छु। यस्ता किसिमका संस्थाहरू अघि नै यहाँ हाम्रा वक्ता साथीभाइहरूले टिप्पणीकर्ताहरूले पेश गरिसक्नु भएको छ र हाम्रो पूर्व प्रधान न्यायाधीश आदरणीय सम्मानित व्यक्तित्व सुशीला खार्कीज्यूका महत्त्वपूर्ण चाहिँ भनाइहरू सुझावहरू हामीले सुन्न बाँकी छ। सबभन्दा ठुलो कुरा चाहिँ यसको कन्टिन्युटी, निरन्तरता र स्थायित्व सबभन्दा ठुलो प्रसङ्ग हो। त्यस कारणले मैले शुभकामना नै दिने क्रममा म के अनुरोध गर्न चाहन्छु भने यो संस्थाले यस्तै प्रकृतिका अन्य संस्थाहरू जो विगतमा जन्मिएर चाहिँ आफ्नो भिजन मिसन अनुसार आफूलाई परिचालित गर्न सकेन वा राजनीतिक पार्टीहरू जसका दस्तावेजहरूमा थुप्रो कुराहरू लेखिएका छन् तिनीहरूले सुशासन दिन नसक्नुका कारण, त्यसको निदान, समस्याको समाधान का विषयमा हामी सूत्रबद्ध ढङ्गले जानुपर्छ र गर्नुपर्ने कुराहरू एकदमै लाउडर ढङ्गले भोकलले तिन चारवटा विषयवस्तुमा केन्द्रित भएर जाँदाखेरि सबैको ध्यान आकृष्ट गर्न सकिन्छ, काम पनि गर्न सकिन्छ भन्ने जुन सुझाव मुमारामजी जो अब मेरो त जिल्लावासी पनि हुनुहुन्छ होइन, उहाँसँग म धेरै पहिलेदेखि परिचित छु, उहाँले दिनुभएको छ त्यसमा मेरो 100% समर्थन भएको छ। अर्को प्रसङ्ग, म यहाँ सिङ्गो वित्तीय क्षेत्रको यसो हेर्दाखेरि प्रतिनिधित्व गर्दै यो शुभकामनाका निमित्त उभिएको जस्तो स्थिति देखिएको छ र म के अनुरोध गर्न चाहन्छु भने अर्को पक्ष भनेको चाहिँ आर्थिक ढङ्गले सबभन्दा पहिलो कुरा चाहिँ सुशासन आर्थिक ढङ्गले चाहिँ यो संस्थाभित्र तपाईँहरूले ल्याउन सक्नु र आफूलाई पारदर्शी ढङ्गले प्रस्तुत गर्न सक्नु, जनताको नजरमा सोसियल अडिटिङमा चाहिँ खुला ढङ्गले चाहिँ आफूलाई स्थापित गर्न सक्ने गरी चाहिँ आफ्ना कार्यक्रमहरूलाई अगाडि ल्याउनु अर्को चाहिँ सबभन्दा ठुलो चाहिँ कुरा हो भन्ने पनि म अनुरोध गर्न चाहन्छु र त्यसका लागि चाहिँ यो संस्थामा आबद्ध हुने साथीहरू चाहिँ उद्यमी र आफ्नो श्रममा चाहिँ बाँचेका मान्छेहरू र यो संस्थामा चाहिँ परजीवीको रूपमा, प्यारासाइटको रूपमा चाहिँ त्यस्तो सोच राख्ने मान्छेहरूको प्रवेशबाट चाहिँ तपाईँहरू चाहिँ बचेर अगाडि बढ्नुभयो र आर्थिक ढङ्गले एकदम पारदर्शी ढङ्गले सबल ढङ्गले चाहिँ तपाईँहरू अगाडि बढ्दाखेरि यो संस्थाको भविष्य अझ चाहिँ उज्जवल हुन्छ भन्ने कुरा म सुझाव दिन चाहन्छु। यसको स्वभावमा म के अनुरोध गर्न चाहन्छु भने यहाँहरूलाई म एकजना शैक्षिक उद्यमी, ब्याङ्कर र अन्य विभिन्न चाहिँ पेसा व्यवसायमा संलग्न भएको नाताले होइन यो संस्थामा चाहिँ आबद्ध हुने हरूलाई तपाईँहरूले कुनै न कुनै ढङ्गले एउटा तपाईँको राष्ट्रिय अर्थतन्त्रलाई सबल बनाउने, उत्पादनमूलक, रोजगारमूलक उद्योगमा चाहिँ जोडेर त्यसबाट चाहिँ
प्राप्त होने प्रतिफल को कमती में 10% चाहे डोनेट करने करी एउटा प्रतिबद्धता को रूप में तपाईहरुले अगाडि बढाउनु भयो भने आर्थिक ढंग ने अलि सबल किसिमले अगाडि बढ्छ भन्ने मलाई लाग्छ। हामीले रामदेवमा देखेका छौं यो श्वास प्रश्वासको कुरा सिकाउने मान्छे धेरै आएका थिए। पहिले योगको साधना गर्न सिकाउने मान्छेहरू धेरै आएका थिए तर वे अफ डुइङ चाहिँ फरक ढंगले आकर्षक ढंगले प्रस्तुत गरेको हुनाले रामदेव रामदेव बने। यो कुरालाई म यहाँ समक्ष राख्न चाहन्छु। र अर्को कुरा यो समुदायमा यो संस्था यसका तपाईको समितिका साथीहरु समुदायमा अन्तर्घुलनको प्रक्रियामा सामेल हुँदै आफूलाई अपल रूपमा चाहिँ प्रस्तुत गर्न पर्छ मान्छेको नजरमा। यसो हेर्दाखेरि पहिले तपाईले अर्कै